आज हामी के सिक्दैछौँ थम्बनेलमा देखिसक्नुभयो होला अब लाग्छ हामी भिडियोको है के सिक्दैछौँ चेस बोर्ड बनाऊ ओके त्यसको लागि चाहिँ पहिला हामी फोटोसप गरिहाल्छौँ है फोटोसप खल्नु गरौँ चेस बोर्ड थाहा छ नि होइन हिजो बनाइएन लाएर बनाउन सिकेको कसरी भन्छ चेस बोर्ड फोटोसप खोलिसकेपछि अब हामी नयाँ फाइल लिन्छ अब त नयाँ फाइलमा चाहिँ हामी यहाँनिर चाहिँ है 1600 पिक्सल बाई 1600 पिक्सल अन्तर्गत यो है 1600 पिक्सलको हामी नयाँ एउटा डकुमेन्ट लिन्छौँ सुरु बुझ्यो नि लिइसकेपछि त्यसपछि हामी यो रेक्टेङ्गुलर मार्केट सिक्दैछ भने यसमा गएँ म र यहाँबाट यो बाई डिफल्ट नर्मल हुन्छ यस्तै हामी चुज गर्ने यो फिक्स साइजमा र यहाँनिर 200 पिक्सल राख्ने र यता साइडमा पनि 200 पिक्सल राख्ने 200 यदि अन्त छ भने 200 3x मा राख्ने है 200 मा राख्ने अनि रेक्टेङ्गुलर मार्केट टुल लिने र यसमा क्लिक गर्ने हो भने सिर्फ एक क्लिक गर्न मात्रै सरी लेफ्ट क्लिक एउटा बक्स भएछ र अब यसमा चाहिँ नयाँ लेयर दिएर कलर फिल गर्ने ब्ल्याक कलर र मैले जस्तै डिसाइड गर्यो त्यसपछि मुख टुलले मैले जस्तै मैले कुनामा राखेँ यसरी यसलाई कपी गर्नु छ मैले अल्ट प्रेस गरेँ त्यसमा लगेँ क्लिक गरेँ र यहाँनिर हेरेर छोडेँ तल यसरी फेरि अल्ट क्लिक र यहाँनिर हेरेर छोडेँ यस्तरी है त्यसको सिधा सिधा हुनु पऱ्यो अलाइन हुनु पऱ्यो है यो एकदम पर्फेक्ट अब एउटा यसरी कपी गर्दै गएको है म चाहिँ अब एउटा कपी गर्न मलाई चाहन्छ लाग्छ त्यसैले अब के गर्छु यसलाई कन्ट्रोल दबाएर सिलेक्ट गरेँ मैले अनि अल्ट दबाएर चाहिँ कति कपी यसलाई फेरि अल्ट दबाएर चाहिँ कपी गरेँ अब एउटा गराउँछ भने पनि एउटा गरायो हुन्छ न त जस्तै अब यहाँनिर यो एउटै हुने भयो भनेपछि यस्तै सिलेक्ट गऱ्यो भने अल्ट दबाएर यस्तै कपी गर्दैन त्यस्तै है अब यो सब यहाँनिर यति धेरै लेयर बनेको छ है अब यो लेयरलाई मैले चाहिँ सबभन्दा माथि क्लिक गरेको छु अनि सिफ्ट होल्ड गर्ने र सबभन्दा तल लेयर 1 मा क्लिक गरेँ अब फेरि अल्ट प्रेस गरेर मैले सिफ्ट तल सार्ने छु फेरि अल्टसँग तल फेरि थलसँग तल होइन यसरी हामी यो सिम्पल चेस बोर्ड बनाउँछ सकेछ बनाउनु इट्स भेरी इजी होइन ओके यो भनेको चेस बोर्ड बन्यो and the second chess board बनाउन सकिन्छ है ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू